एउटा सभा राख्नु अति बाध्यता मुलुक एउटा बाध्यतापूर्वक एउटा सभा राख्नु पर्यो के किनभने चारैपट्टिबाट कालिम्पोङमा धेरै जिएनएलएफको कार्यकर्ताहरूले एकदम बेसी कन्फ्युजन भएको जस्तो गरेर मलाई चारैपट्टि बेसी प्रेसराइज के हो यो कसो हो बिजेपीलाई भोट हाल्नुपर्ने जुन चाहिँ निर्णय आयो यसमा के हो तपाईँले बताइदिनुपर्छ हामी स्पष्ट भएको छैनौँ भन्ने कुरो धेरै आयो त्यहाँदेखि अब मिटिङ गरेर म त धेरै दिनदेखि 8-9 महिनादेखि म त मौन थिएँ तपाईँहरूलाई यादै छ म चुप लगाएर बसेको थिएँ बोलेको थिइनँ तर अब यो पब्लिककोबाट प्रेसराइज आइसकेपछि चाहिँ अब यो सभा राख्नु एकदमै कर लाग्यो क्या अन्त कर लागिसकेपछि बिजेपीलाई भोट हाल्नुपर्ने चाहिँ अन्त हामी जिएनएलएफले चाहिँ के कारण भन्ने सबैको क्वेसन हुँदाखेरि चाहिँ अनि आज एउटा सभा बस्यो अनि यो सभाले चाहिँ एउटा निर्णय लिएको छ र कालिम्पोङमा यो जिएनएलएफले चाहिँ यो दार्जिलिङ लोकसभा क्षेत्रबाट जो बिजेपीको क्यान्डिडेट उम्मेदवारलाई जिएनएलएफले सघाउनु पर्ने भएको छ अनि बिजेपीको क्यान्डिडेटले जित्नु हार्नु बिजेपीको राजनीतिक रणनीति हो जिएनएलएफ पार्टीले सघाइसकेपछि हारे पनि जित्यो भने पनि जिएनएलएफ पार्टी सुभाष घिसिङले पार्टीभन्दा जाति ठुलो जातिभन्दा माटो ठुलो भनेर छैटौँ अनुसूची भनेको चाहिँ माटो हो जातिभन्दा माथि भएकोले गर्दा मेमोरेन्डम अफ सेटलमेन्ट सुभाष घिसिङले जुन चाहिँ 2005 गर्नुभएको थियो त्यो मुद्दा चाहिँ यहाँको क्यान्डिडेटले हार्यो भने पनि जित्यो भने पनि बिजेपी सरकार चाहिँ दिल्लीमा आएको खण्डमा फर्स्ट पार्लियामेन्ट्री सेसनमै पास गर्छु भनेर उनीहरूको नेसनल मेनिफेस्टोमा राष्ट्रिय घोषणापत्रमा अङ्कित त्यहाँनिर लेखिएको स्पष्ट लेखिएको हुनुपर्छ भन्ने आजको सभाले चाहिँ रेजुलेसन पास गरेको छ त्यो लेखिएको खण्डमा कालिम्पोङ जिएनएलएफले बिजेपीलाई सघाउने निर्णय पनि गरेको छ अब त्यो लेखिएन यदि भने चाहिँ फेरि सभा बस्नेछ अनि के गर्नुपर्ने भन्ने कुरो निर्णय लिनेछ भन्ने आजको सभाले पास गरे भनेपछि तपाईँहरूको आपत्ति छ भनेपछि त्यसमा आपत्ति भन्दैन यसलाई जिएनएलएफ पार्टीको अब मेन थिम नै मोटो नै के भन्दा पार्टीभन्दा जाति ठुलो जातिभन्दा माटो अनि छैटौँ अनुसूची भनेको चाहिँ माटो जुन छैटौँ अनुसूचीले यो भूभागलाई चाहिँ गोर्खाहरूको भूभाग हो भनेर भारतमा अलग्गै एउटा यसको एउटा आइडेन्टिफाई आइडेन्टिटी दिलाउँछ अनि यो माटो चाहिँ हामीलाई चाहिएको हो गोर्खाल्यान्डमा पनि माटो छ अनि छैटौँ अनुसूचीमा पनि माटो छ चाहिएको हामीलाई माटो एउटा कोर कमिटी एउटा मेम्बर पनि हुनुहुन्छ तपाईँमा सल्लाह नभइकन मन घिसिङ र जिम्बाहरू गएर बिजेपीसँग साकार गरेर यो डिसिजन लिएको जस्तो लाग्छ अब यो कुरो त म केही बुझ्दिनँ म एउटै मात्रै कुरा बुझ्छु म स्पष्टवादी म व्यक्ति भएकोले गर्दा सुभाष घिसिङले मलाई 2013 एउटा टास्क दिएर जिम्मा दिएर पठाउनु भएको छ अनि 2007 पनि मलाई सुभाष घिसिङ त्यही भन्नुभयो भाइ मुद्दा बचाउनुपर्छ छैटौँ अनुसूची बचाउनुपर्छ घर चलायो भने चलाओस् तिमी त्यहाँ रिटायरमेन्ट नगर्नु भनेको थियो त्यसले गर्दा म स्पष्टवादी भएकोले गर्दा अब म स्पष्ट कुरा के राख्न चाहन्छु भने छैटौँ अनुसूची चाहिँ लोकसभामा फर्स्ट पार्लियामेन्ट्री सेसनमै पास गर्छु भनेर मेनिफेस्टोमा राष्ट्रिय मेनिफेस्टोमा स्टेट मेनिफेस्टो पनि होइन रिजनल मेनिफेस्टो पनि होइन नेसनल मेनिफेस्टोमा लेखिएको हुनुपर्छ त्यो चाहिँ हो जिएनएलएफ पार्टीको सुभाष घिसिङको एउटा सपना हाम्रो गोर्खा जातिको सपना जिएनएलएफ पार्टीको सपना सरकारलाई हामी कसैलाई समर्थन गर्छौँ भन्ने कुरो छैन अहिले तर हामी फेरि यसरी बस्छौँ मिटिङ हामी मिटिङ बस्छौँ मिटिङ बसिसकेपछि चाहिँ कि त्यो सभाले के निर्णय गर्छ दाजु कालिम्पोङमै गोरामुङको एउटा दसैँमा दसैँको लागि राखेको कुखुराको भाले चाहिँ दसैँमै काट्नु पाएन भने चाहिँ दसैँ खल्लो हुन्छ मजा आउँदैन त्यसले गर्दा दसैँमा राखेको भाले चाहिँ दसैँमै काट्नुपर्छ हाम्रो गोरामुङको गोरामुङ
होइन दुई दिन फ्याक हुनु नहुनु यो कस्तो भने नीति सिद्धान्तको कुरा हो, नीति सिद्धान्त हो। कसैले अब के कसैको के सोच हुन्छ, कसैको मान्छेको व्यक्तिगत आफ्नो आफ्नो सोच हुन्छ है, त्यो सोचमाथिको कुरा हो। तर सुभाष घिसिङले मलाई जे टास्क दिएर पठाएको छ, जुन कुरोको भारी बोकाएर पठाएको छ, त्यो भारी मैले कहाँ बिसाउनु पर्ने, त्यो मेरो जिम्मेवारी हो। दाजु अहिलेको अवस्थामा जुन अहिले दुई गुटै भनौँ न त्यस्तै अब देखिरहेको छ तपाईँ माझमा पनि, तपाईँको जुन कुरा छ त्यो कुरालाई समर्थन गर्ने गोरामुमुखपन्थीहरू कति छन्, कति प्रतिशत छन् भन्ने तपाईँलाई लागेको छ? अनि कसरी समर्थन गरोस् भनेर मैले यो भनेको पनि होइन, मलाई धेरै मात्रामा यसरी यो कन्फ्युजनको कुराहरू यो हामीलाई बताइदेऊ बुझाइदेऊ भन्ने कुराहरू गर्दा चाहिँ सबैको चित्त नबुझेको बुझेको धेरैको प्रतिक्रियाहरू आउँदाखेरि चाहिँ योसँग राख्नु परेको। अनि जुन कुरो जायज छ, जायज कुरो छ, जुन कुरो सही कुरो छ, जुन चाहिँ नीति सिद्धान्तको कुरा छ पार्टीको, त्यो कुरो अगाडि राख्ने एउटा लिडरको जिम्मेवारी हो, लिडरको कर्तव्य हो। अनि कसैले मान्नु नमान्नु, कसैले समर्थन दिनु नदिनु, उनीहरूको आफ्नो आफ्नो विचार हो। यो त कहिलेको कालिम्पोङमा तपाईँहरूको जुन सङ्ख्या छ तपाईँको पक्षमा त्यो नै बाहुल्य छ, बेसी छ भने तपाईँलाई लाग्छ कि के छ? अब मान्छेको म हृदयभित्र गएर अब बसेर त हेर्नु सक्दिनँ। मेरो सिद्धान्त मेरो विचार हाम्रो जिएनएलएफ पार्टी कालिम्पोङको यो सभाको विचारलाई कतिले मन पराउँछ कतिले मन पराउँछ त्यो अब पब्लिकको माथि जनताको माथि डिपेन्ड गर्छ। त्यसको आग्रह बताउनु चाहिँ मिल्दैन। आजको उपस्थितिले आजको उपस्थिति भाइहरूले अब यहाँ धेरै भिडियो क्लिप्सहरू यहाँ भिडियो उयोहरू सब फुटेजहरू छ के के जाने देखिहाल्नु। होइन म अहिले यहाँ मतलब त्यो गठबन्धन पनि होइन, मलाई यहाँ केही पनि छैन। हाम्रो गोरामुले भन्दा तपाईँलाई यो बेला कस्तो लागिरहेको छ? यो कुरो अब बिजेपीको उम्मेदवार ल्याएको हो नि, गोरामुले के निर्णय लिइरहेछ, के लागिरहेछ? आजको सभामा चाहिँ यति मात्रै हो है, आजको सभामा यति मात्रै हो, इन द इन्ट्रेस्ट अफ द गोर्खा, इन द इन्ट्रेस्ट अफ द पार्टी है, इन द इन्ट्रेस्ट अफ द जति पनि हाम्रो गोर्खा हाम्रो सहित भएर गयो 86 उनीहरूको सपना जे छ त्यसको माथि सबैले एउटा गहन विचार गरेर उनीहरूको इच्छा आकाङ्क्षालाई आज एउटा यो विचार गर्ने काम गोरामुङ अध्यक्ष मोहन घिसिङले गरेको छैन अहिलेसम्म तपाईँको मतलब तपाईँले यो सहित आकाङ्क्षालाई पुरा गर्नुको निम्ति तपाईँले यो त्यो प्रत्येक गोरामुङको कार्यकर्ताको जिम्मेवारी बन्छ यो। अनि म एउटा कार्यकर्ता भएको हिसाबले मेरो कर्तव्य के हो त्यो म गर्छु, अनि कसले कसको कर्तव्य जिम्मेवारी के छ, कसले के कर्तव्य निभाएको छैन त्यो मैले अब भनिबस्ने हेरिबस्ने पनि मेरो कर्तव्य होइन। मैले चाहिँ के गर्नुपर्छ राइट कुरो, र त्यो राइट कुरो चाहिँ के हो भन्ने कुरो मैले आफ्नो कर्तव्य निभाएको मात्रै हो। यो कन्फ्युजन भएको कुरा यो के हो कसो हो यो हामीले बुझ्दै बुझेन यो के हो भन्दाखेरि चाहिँ अब यो एउटा बसेर हामीले सबैजना बसेर राष्ट्रिय घोषणा पत्र बिजेपीको राष्ट्रिय घोषणा पत्रमा 6 अनुसूची मोटामोटी घोषणा पत्र त सार्वजनिक गरिसक्यो बिजेपीले, गोर्खाको सत्ता मेरो सत्ता भन्ने कुरो 3 आइसक्यो, अनअफिसियल भिजन हो त्यो, अनअफिसियल भिजन हो त्यो, अफिसियल नेसनल अब त्यो मेनिफेस्टो आउँछ त्यसमा चाहिँ अब यो मुद्दा चाहिँ पोसेकै हुनुपर्छ। अब पोसेको छैन भने चाहिँ फेरि कालिम्पोङ फेरि एकपल्ट बस्छ, बसेर त्यति बेला निर्णय गर्छ। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। अब म माटो बोकेर हिँड्दैछु, 6 अनुसूची बोकेर हिँड्दैछु, 6 अनुसूची बोकेर हिँड्दा त सायदै जिएनएलएफले पार्टी विरोधी भन्दैन।